गुड न्यूज सधैँ अन ब्रक टु यु बाई एनसेल। स्वदेशमै प्रविधिको विकास गर्ने र नयाँ नयाँ आविष्कार गर्ने उद्देश्यले म्याग्सेसे पुरस्कार विजेता महावीर पुनले राष्ट्रविष्कार केन्द्र सञ्चालनमा ल्याएको लामो समय भयो। आर्थिक रूपमा सबल बनि नसकेको आविष्कार केन्द्रको खर्च जुटाउन पुनले पुस्तक बेच्नेदेखि चन्दा उठाउनेसम्मका कामहरू गर्दै आइरहेका छन्। कृतिपुरमा त्रिवी परिसरभित्रै रहेको पुनको आविष्कार केन्द्रले सरकारबाट सहयोग पाएन वा सरकारले विश्वास गरेन भन्ने आरोप प्रत्यारोप चलिरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यसलाई चिर्ने प्रयास गरेका छन्। उनले देशका ठूला सरकारी अस्पतालहरूमा बिग्रिएर बसेका स्वास्थ्य उपकरणको मर्मतको जिम्मा आविष्कार केन्द्रलाई दिएका छन्। सीमित स्रोत साधनका कारण आवश्यकता अनुसारको उपकरण खरिद गर्न सक्ने अवस्था नरहेको जनाउँदै मन्त्रालयले भएका उपकरणहरूलाई बढीभन्दा बढी कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने उद्देश्यले आविष्कार केन्द्रसँग सम्झौता गरेको हो। प्रयोगमा नआएर थन्किएका उपकरणहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सके ठूलो धनराशिको बचत हुने देखिन्छ भने राज्यको सीमित खर्चभित्रै उपकरणहरू व्यवस्थापन हुन्छ। त्यस्तै नेपाली प्राविधिकहरूलाई पनि यस्तो अवसरले ठूला अस्पतालहरूको उपकरण मर्मत सम्भारमा अनुभव बढ्दै जाँदा दक्षताको पनि वृद्धि हुन्छ। मर्मतको जिम्मेवारी राष्ट्रिय आविष्कार केन्द्रलाई दिएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले सङ्घीय 17 अस्पतालमा उपकरण व्यवस्थापनमा महत्त्वपूर्ण काम हुने विश्वास व्यक्त गरेका छन्। आविष्कार केन्द्र र त्यसको नेतृत्व हाम्रो महावीर पुनलाई यो मन्त्रालयको तर्फबाट मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालभित्र रहेका प्रयोगमा नआएर थन्किएका सामानहरू प्रयोगमा ल्याउन सकिने र प्रयोगमा आउन नसक्ने छुट्याएर प्रयोगमा आउन सक्नेहरूलाई मर्मत गर्ने, उहाँहरूबाट मर्मत हुन सक्दैन भने कसरी मर्मत गर्न सकिन्छ त्यसका बारेमा जानकारी लिने उद्देश्यले आज स्वास्थ्य मन्त्रालय र आविष्कार केन्द्रका बिचमा सम्झौता भएको छ। आविष्कार केन्द्रले सङ्घीय सरकार अन्तर्गत रहेका अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरू, बिरामी जाँच गर्ने उपकरणको रेखदेख गर्ने, मर्मत गर्ने र त्यसको अवस्था कस्तो छ, नराम्रा छन् भने त्यसलाई लिस्ट बनाउने र राम्रो मर्मत गर्न सक्नेलाई मर्मत गर्ने जिम्मेवारी पाएको छ। नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित विषय भएकाले केन्द्रले ठूलो जिम्मेवारी महसुस गरेको छ। इक्विपमेन्टलाई राम्रो कन्डिसनमा राखेर बेलैमा उपलब्ध गराउन सके नागरिकको ज्यान बचाउन सकिने भन्दै इमान्दारीपूर्वक काम गर्ने केन्द्रले प्रतिबद्धता जनाएको छ। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा बायोमेडिकल सेक्सन छ, डिपार्टमेन्ट छ। बायोमेडिकल डिपार्टमेन्टले यो काम चाहिँ इमान्दारीपूर्वक यसमा कुनै किसिमको छलछाम नगरिकन चाहिँ राष्ट्रको सेवा गर्ने, आम नेपालीको सेवा गर्ने छौँ भनेर चाहिँ मैले आज एउटा यो सबैको अगाडि चाहिँ यो एउटा वचन दिन चाहन्छु। अहिले उपकरण बिग्रने र मर्मत नगर्ने समस्याले बिरामीले निजी अस्पतालमा रिफर भएर उपचार गर्नुपर्ने बाध्यता छ। अझ केही सङ्घीय अस्पतालहरूले त उपकरण बिग्रने बित्तिकै नयाँ किन्ने परिपाटी छ। महँगा उपकरण एकसाथ फेर्नु निकै खर्चिलो त हुन्छ नै, स्वास्थ्य उपचार पनि महँगो पर्छ। तर अब सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा आविष्कार केन्द्रले पाएसँगै स्वास्थ्य क्षेत्रमा सुधार हुने अपेक्षा भने गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलि सहरियाल, काठमाडौँ।